Korea Co Guru Co Charo Factory Co Visit. तपाईहरुसँग छ लामो समयपछि म यहाँहरुलाई यो गाई गोरुको चारो कसरी बनाउँदो रहेछ भनेर चाहिँ मैले फिल्ड भिजिटमा लिएर जाने कोसिस गरिरहेछु आज अहिले हाल चाहिँ म दक्षिण कोरियामा छु र यहाँ दक्षिण कोरिया स्थित एउटा यो चारो सम्बन्धी फ्याक्ट्रीमा चाहिँ म तपाईँहरूलाई आज भिजिटमा लिएर जाँदैछु त्यहाँको चारोहरू कसरी बनाउँदो रहेछ के रहेछ भनेर तपाईँहरूलाई म सकभर धेरैभन्दा धेरै इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने कोसिस चाहिँ गर्नेछु अहिले चाहिँ म यो के भन्छ चारो बन्ने फ्याक्ट्रीमा आइसकेको छु यो चाहिँ गोरुको चारो बन्ने फ्याक्ट्री हो यसमा चाहिँ म तपाईँहरूलाई सकेको जति चाहिँ डिटेल चाहिँ यहाँहरूलाई प्रोभाइड गर्छु म आज चाहिँ म तपाईँहरूलाई यो चारो कसरी बन्दो रहेछ भनेर यो चारो कसरी बन्दो रहेछ भन्दा पनि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो चारो बन्ने फ्याक्ट्री चाहिँ तपाईँहरूलाई देखाउँछु अनि फेरि फर्दर नेक्स्ट भिडियो अर्को मैले अर्को भिडियो पनि बनाएर चारो चाहिँ कसरी बन्दो रहेछ त्यसबारेमा पनि यहाँहरूलाई जानकारी म दिन्छु यो चाहिँ फ्याक्ट्री चारो फ्याक्ट्री यो चिगेछा भन्छ यहाँ कोरियामा यसलाई फोर्कलिफ्ट हो यो प्यालेट हो यो रोबोट हो यहाँको यो रोबोट हो एउटा दुईवटा रोबोट छ यसले चाहिँ त्यो बाहिरको त्यो 20 किलोको बोरावाला छ चारो त्यहाँ आउँछ त्यहाँदेखि अटोमेटिक टिपेर यसमा मिलाएर राखिदिन्छ यसले अटोमेटिक मिलाएर राखिदिन्छ यो डङ्गुरहरू देखिराख्नु भएको छ यो चाहिँ सबै घाँस हो यो चाहिँ लगभग कता भनेपछि अस्ट्रेलिया अमेरिकादेखि यहाँ आउँदो रहेछ यिनीहरूले हे हो यिनीहरूदेखि यिनीहरूलाई नै मिक्स गरेर यिनीहरूमा अरू मकैहरू अरू तत्त्वहरू के जति मिसाएर चाहिँ यसमा चाहिँ चारो बनाउँछ यो हेर्नु त यो अस्ट्रेलिया या युएसदेखि आएको यो चाहिँ हेहरू यो चाहिँ घाँसहरू हो यिनीहरू मिसाउँछ पराल पनि छ पराल पनि मिस ऊ उहाँ छ पराल त्यो ठुल्ठुलो बन्डल त्यो पराल मिसाउँछ यो घाँसहरू भ्याली हे भन्दो रहेछ यसलाई चाहिँ यो हे पनि मिसाउँछ पराल मिसाउँछ अनि यहीदेखि चाहिँ यसलाई चाहिँ अनि विभिन्न अरू सामानहरू मिसाएर यसलाई चाहिँ चारो बनाउँदो रहेछ यहाँ म तपाईँहरूले के देखाउँछ यो हो यो सबैभन्दा पहिला चाहिँ यो चारो छ यो चारो बन्डलको यो बन्डलको त्यो के भन्छ सरी चारोभन्दा पनि त्यो पराललाई चाहिँ सबैभन्दा पहिला चाहिँ यसमा लगाएर कटिङ गर्छ सबैभन्दा पहिला चाहिँ यो मेसिनमा लगाएर यसरी कटिङ गर्दो रहेछ सबैभन्दा पहिला कटिङ गर्दो रहेछ त्योभित्र लगाएर मसिनो पारेर यसरी कटिङ गर्छ ठुलो परालाई अनि मेबी यो परालाई चाहिँ यहाँ लगाउँदो रहेछ यो ठुल्ठुलो डिब्बामा जस्तै लाग्छ यही डिब्बामा लगाउँछ यहाँ लगाउँछ यहाँदेखि मसिनो गरेर त्यो तलको झरेर यता घुमेर आउँदो रहेछ अनि पराल चाहिँ यहाँदेखि काटेर यसमा लगायो अनि यो हेजै यहाँको रोलर छ एउटा यहाँ रोलर छ म देखाउँछु यहाँ छ यो रोलर चाहिँ यो हेहरू छ यो हे चाहिँ यसमा रोलरमा राखिदिनु लगभग हेको एउटा बिट्टा पनि 15-20 किलोको होला यो घाँसको अनि यो रोलरमा राखिदिन्छ यो रोलरमा राखिदिएपछि सट्ट घुमेर यतातिर जान्छ यतातिर गएर मिक्सिङ हुन्छ यो पनि अर्को त्यो न्युट्रिसन यो के हो यो गोरुलाई चाहिने थप पौष्टिक तत्त्वहरू पनि मिक्स गरिरहेको हुन्छ त्यो अनि अरू पनि म तपाईँलाई देखाउँछु यो चाहिँ ठ्याक्क यो चाहिँ मिक्स गरिदिन्छ यो मिक्स गरेपछि लगभग ऊ त्यो यो साइडको बोकेटतिर त्यो साइडको बोकेटतिर जान्छ अनि त्यो साइडको बोकेटदेखि गएर चाहिँ अनि उहाँ देखिरहेछ उहाँ यो मैले अम्लोको टुप्पाले देखिने ऊ त्यो छ यो अम्लोको टुप्पाले देखिनेदेखि चाहिँ यो चाहिँ मिक्स भएर जाँदो रहेछ अनि माथि मिक्सिङहरू हुन्छ माथिदेखि मिक्स भएर गएर त्यहाँदेखि सबै त्यहाँदेखि मिक्स हुन्छ अनि बाहिरपट्टि पनि सिलिन्डरहरू छ त्यो मकैहरू अरू चारो अनि अरू त्यो सप्लिमेन्टहरू त्यहाँ लाउँछ बाहिर सिलिन्डर छ त्यो पनि म देखाउँछु त्यो बाहिरको सिलिन्डर छ त्यो सिलिन्डरदेखि चाहिँ त्यो सरी त्यो सिलिन्डरदेखि पनि त्यो सप्लिमेन्टहरू मकैहरू के जति मिसिएर यो घाँसहरू यो हेहरू मिसिएर चाहिँ आएर चाहिँ फाइनलमा यो बक्समा आइपुग्छ माथि यो बक्समा आइपुग्छ
यो बक्समा आइपुग्दो रहेछ, यो बक्स सरी यो बक्समा आइपुग्दो रहेछ, यो बक्सदेखि चाहिँ अनि यहाँ झर्छ, यहाँ झर्छ, अनि केही यहाँ झर्छ, यहाँ झरेको चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ चाहिँ खोइ कसरी हुन्छ मैले देखिनँ, ए यहाँ रहेछ नि त उयो पहेँलो बट्टा छ त्योभित्र चाहिँ त्यो चारो चाहिँ एकदम टाइट भएर निक्लिँदो रहेछ बाहिर, बाहिर टाइट भएर निक्लेर अनि यो एउटा प्लास्टिकको रोलर छ त्यसै रोलिङ गरेर यहाँ फालिदिन्छ, यहाँ ल्याएर राखिदिन्छ, अनि यहाँदेखि चाहिँ चिगे छाल चाहिँ झिकेर चाहिँ अनि बाहिर लगेर राख्ने, एउटा चाहिँ यहाँ आयो, अनि अरू मसिनो बोराको प्याकिङ गर्न चाहिँ यहाँ आयो, यसमा प्याकिङ हुन्छ मसिनो बोराको चाहिँ, मसिनो बोराको चाहिँ एउटा तपाईँलाई नजिकैदेखि लाग्छु चोफोजाङ भनेको छ यहाँदेखि प्याकिङ हुन्छ, त्यो चाहिँ प्यानल कन्ट्रोल प्यानलभित्रको वी होम भन्ने लेखिरहेछ, यसमा प्याकिङ हुन्छ, यसमा आएर यहाँदेखि हुन्छ अटोमेटिक हुन्छ, यहाँ बोरा यसमा बोरा लगाएको छ, यो मेसिनले अटोमेटिक लिएर यहाँ थापिदिन्छ अनि अटोमेटिक झर्छ, सबै अटोमेटिक हो, यहाँ हातले अठ्याएर हल्का मात्रै सपोर्ट गर्नुपर्छ अनि उता तेर्सो जान्छ, अनि उताको मेसिन पनि सेम त्यही हो, त्यो एउटै मेसिन हो दुइटै, अनि यहाँदेखि अटोमेटिक थाप्छ बोरा, उहाँको बोरा छ मेसिनले सट्ट तान्छ अनि यसमा यसमा खप्प लगाइदिन्छ अनि माथिको त्यो चारो क्यालकुलेसन भएको हुन्छ त्यही अनुसार सट्ट झर्छ अनि झरेपछि अनि सट्ट जान्छ, त्यसपछि ठाडो बन्छ यो सट्ट भुइँमा बस्छ अनि सरर गएर अनि ऊ त्यो मेसिन छ, त्यो मेसिनमा त्यो लेमिनेट हुन्छ मुख टाइट हुन्छ, अनि हजुर ओके अनि सर र त्यहाँदेखि तेर्सो तेर्सो गएर ऊ त्यहाँ जान्छ, त्यहाँ गएपछि यो गन हुन्छ ढ्याक्लाक्क हिर्काएर उजा लडाइदिन्छ अनि त्यहाँदेखि सुतेर जान्छ अनि उहाँ पुग्छ माथि पुग्छ, माथिदेखि त्यो रोबर्टले चाहिँ अनि उचालेर चाहिँ अनि प्यालेट माथि राखेर मिलाएर राखिदिन्छ, लगभग लगभग 50-60 बोरा कति मिलाएर राखिदिन्छ अनि त्यसपछि चिके छाले उचाल्यो अनि बाहिर लग्यो राख्यो, यिनीहरू सबै बोराहरू हो, यिनीहरू चाहिँ सबै बोरा प्याकिङ गर्ने बोराहरू यिनीहरू, यिनीहरू सबै मिक्सर मेसिनहरू हो, त्यो चारोहरू मिक्स गर्ने यता यता के हो यो चाहिँ थाहा भएन मलाई पनि, यो पनि लगभग त्यस्तै हो चारोहरू के मिक्स गर्छ बाहिरदेखि आउँछ भनेपछि, यो चाहिँ यहाँ दक्षिण कोरियाको गाई गोरुको चामलहरू सरी गाई गोरुको चारो चाहिँ यो चाहिँ मिक्स गर्ने कम्पनी हो, म तपाईँलाई बाहिर पनि देखाउँछु कति धेरै सामान छ यहाँ, भिडियो चाहिँ ठिक्कको बनाऊ होला होइन, लगभग यो चारो चाहिँ यसरी नै प्रोसेस भएर बन्दो रहेछ, यो यो भनेको अहिले देखाइहाले हे हो, यहाँ त कति धेरै यो छ पानी त परिरहेछ तैपनि म भिडियो गरिरहेको छु, यो हेर्नु त कति धेरै पराल परालै पराल छ, सबै यो पराल चारो बनाउने हो, यो गोरुहरूलाई चारो योसँग मिक्स गरेर अन्य अन्य कुराहरू, यसलाई चाहिँ यहाँ थोनफेक भन्छ, यो चाहिँ चारो बनिसकेको, यो चाहिँ पानी पर्दा पनि केही भएन, यो चाहिँ ले प्लास्टिक छ, प्लास्टिकभित्र प्याकिङ गरेछ, हावा जान दिनु भएन, सबै ग्यास भएर यस्तो भइरहेछ, यसलाई चाहिँ हावा जान दिनु भएन, यो चारो बनाएको चाहिँ हावा गयो भने बिग्रिन्छ, हावा जान दिनु भएन, पुवाल परेको पुवाल पर्नु भएन, यो प्लास्टिक पुवाल पऱ्यो भने यो रिजेक्ट हुन्छ, यो चाहिँ चलाउँदैन, यो पुवाल पऱ्यो भने चाहिँ यिनीहरू सबै रेडी भएको हो, यहाँ त कति धेरै छ पराल, आज पानी पनि परिरहेछ, आज होइन हिजैदेखि चाहिँ पानी कन्टिन्यू परिरहेछ, तपाईँहरूलाई म अगाडि पनि पानीमै पानी पर्दा पर्दै पनि म भिडियो बनाइहाल्छु, एउटा सकिहाल्नु पऱ्यो, अनि तपाईँहरूलाई यो चार चाहिँ कसरी बन्द रहेछ भनेर यहाँको दाइसँग पनि सानो इन्टरभ्यू जस्तो चाहिँ म लिनेछु, त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु, यिनीहरू चाहिँ हेर्नु त यो सबै चारो फिनिसिङ रेडी भइसकेको चारो हो, यिनीहरू चाहिँ यिनीहरू पनि हेर्नु त सबै रेडी भएको चारोहरू, यिनीहरू मार्केटमा जाने हो यो चाहिँ सबै गोरु फार्महरूमा, यो सबै यो एउटा बोरा कति छ यहाँ लेखिरहेछ 549 किलो 539 किलो 481 किलो 587 किलो, यिनीहरू चाहिँ सिलिन्डरहरू, यिनीहरूमा चाहिँ त्यो के भन्छ अरे सप्लिमेन्टहरू गोरुको
गोरुहरूको सप्लिमेन्टहरू बस्दो रहेछ यसमा चाहिँ. यसमा चाहिँ त्यो मकैहरू अनि अन्य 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 कुरो के जति गोरुलाई त्यो थप चाहिने न्युट्रिसनहरू तिनीहरूलाई चाहिँ यो सिलिन्डरमा राखेको हुन्छ. अनि भित्र त्यो मिक्सिङ गर्दा त्यो चारोहरू मिक्सिङ गर्दा चाहिँ अटोमेटिक मिक्स भएर जान्छ. आफ्नो कम्पोजिसन हुन्छ, आफ्नो कम्पोजिसन अनुसार ती सबै सिस्टम हुन्छ, सेटिङ हुन्छ, त्यही अनुसार सेटिङहरू हुन्छ. त्यही अनुसार सेटिङ मिलाएपछि अटोमेटिक त्यही अनुसार त्यो रेसियोमा चाहिँ अटोमेटिक जान्छ त्यहाँ मेसिनमा, अनि मिक्स भएर निस्किन्छ. यो चाहिँ कुन के भन्दो रहेछ भनेपछि यो 20 किलोको हो, टिएमएफ. टिएमआर पहिला चाहिँ टिएमआर भन्ने चारो युज हुन्थ्यो अरे. पहिला चाहिँ टिएमआर भन्नाले त्यो टोटल मिक्स रेसियो, मेबी त्यस्तै लाग्छ, टोटल मिक्स रेसियो कि के भन्ने चारो प्रयोग हुन्थ्यो अरे. तर नेपालमा त अहिलेसम्म यस्तो चारो नै युज गर्दैन. अहिले चाहिँ टिएमआरदेखि चाहिँ अपग्रेड भएर टिएमएफ भन्ने चारो चाहिँ उत्पादन गरेर चाहिँ गाई गोरुलाई चाहिँ खुवाइँदो रहेछ. यो टिएमएफ भनेको चाहिँ लेटेस्ट रहेछ अहिलेको यो चारोहरू चाहिँ. टिएमआर भनेको चाहिँ दुई तिन वर्ष अगाडिसम्म चाहिँ टिएमआर चारो खुवाउँथ्यो भने अहिले चाहिँ टिएमएफ चारो खुवाउँदो रहेछ. म तपाईँहरूलाई देखाउँछु यो टिएमएफ चारो 20 किलोको. यो पाइ आफ्नै कलर अनुसार छ क्या. यो चाहिँ गोरुको त्यो उमेर अनुसार खुवाउँदो रहेछ. तर कुनलाई कुन खुवाउँछ मलाई पनि त थाहा भएन. यो हेर्नु कतिवटाको गोरु छ. भर्खरको गोरुलाई फाल्टै कलरको खुवाउँछ. यो कलरै अनुसार त्यो उमेर अनुसार खुवाउँदो रहेछ. यहाँ त एउटा दुईवटा कलर छ, तिनवटा कलर, चारवटा कलर, यी हेर्नु त विभिन्न कलरको यो चारोहरू रहेछ. यो चाहिँ स्याम्पल यहाँ चाहिँ मैले तपाईँले देखाएँ, विभिन्न कलरको चार छ. यो चाहिँ गोरुको उमेर अनुसार मे उमेर अनुसारै होला सायद, उमेर अनुसार, वेट अनुसार, के अनुसार खुवाउँछ त्यस्तै खुवाउँदो रहेछ यो चारोहरू चाहिँ. यो चाहिँ चारो फ्याक्ट्री. यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यति मात्रै देखाएँ. अर्को यो पछिको नेक्स्ट एउटा भिडियो चाहिँ म मेबी बनाउने कोसिस गर्नेछु. त्यसमा चाहिँ अहिले बनाउने छु. त्यति बेला चाहिँ म चाहिँ अलिकति चारोहरू चाहिँ कसरी बनाउँछ चारोहरूको बारेमा चाहिँ अलिक इन्फर्मेसन अलिक ज्यादा दिने कोसिस गर्छु यो भिडियोमा चाहिँ. किनभने यहाँको काम गर्नुहुने त है आज चाहिँ त्यो रिपेयरिङ चल्दै रहेछ, त्यो खाल चेन्ज गर्दै रहेछ, त्यो भएर अलिकति बिजी हुनुपर्छ. त्यसमै मैले एउटा भिडियो बनाइदिइहालौँ भनेर मैले बनाइहालेँ. तपाईँहरूलाई थोरै मात्रै यो कम्पनीको थोरै मात्रै भन्दा पनि यहाँ भएको चाहिँ लगभग भ्यूहरू चाहिँ मैले तपाईँहरूलाई देखाएको छु. यो भित्रको मेसिनहरू पनि देखाएँ, यता पनि देखाएँ. यति यो यो साइडको चाहिँ मैले देखाइनँ है, यो साइडको चाहिँ देखाइनँ. अरू चाहिँ लगभग सबै देखाएको छु. तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोहरू चाहिँ कमेन्ट गरिदिनु होला. र मैले लामो समयपछि चाहिँ यो भिडियो तपाईँहरूलाई लिएर आएको छु. लगभग 2-3 वर्षै भयो होला मैले भिडियो नबनाएको मेरो च्यानलमा. अब चाहिँ म यहाँ बिजी भएर पनि हो, धेरै बिजी भइन्छ, भ्याउँदैन. अब चाहिँ म यसो कसै फार्महरू चाहिँ यसो केही गरेर हुन्छ त्यहाँको फुटेजहरू, त्यहाँको तपाईँहरूलाई चाहिँ त्यहाँको फार्महरू कस्तो छ त्यो पनि म चाहिँ देखाउने कोसिस गर्नेछु आगामी दिनहरूमा. अहिले चाहिँ म हाल चाहिँ अहिले म दक्षिण कोरियामा कामको सिलसिलामा हो. यहाँ चाहिँ लगभग म 2 वर्ष हुन लाग्यो यहाँ आएको चाहिँ. अब यसरी नै मेरो चाहिँ म्यानुफ्याक्चरमा काम हो. त्यही पनि म साथीहरूको फार्महरू चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई इन्फर्मेसन दिने कोसिस गर्नेछु आगामी दिनहरूमा. तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु, अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला. हस् त, बाई बाई.